र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चैत 13 गते बन्यो। चैत 13 गते हामीलाई यो देशको राजकाज अगाडि बढाउनको लागि जुन वैधता पनि प्राप्त भयो, सँगसँगै 30 खर्बको बिल पनि बुझाइएको थियो। 30 खर्बको ऋणको भारी यो पनि तिर है तिमीले भनेर हामीलाई बुझाइएको थियो। त्यो बोकेर नै हामी अगाडि बढिराखेका छौँ। अब त्यो हामीले लिया त होइन, राज्यले लिएको हो, अगाडिका सरकारहरूले लिएको हो। रेसियोकै कुरा गर्ने हो भने 10 वर्षमा यो देशमा 25%बाट 43% पुर्याइएको छ। सन् 2015 मा यो देशको डेट टु जीडीपी रेसियो 25% थियो, 25% थियो। सन् 2025 सम्ममा 43% पुर्याइएको छ। अझ अगाडि नै हो, कोभिडकै टाइममा। अब त्यो 10 वर्षमा को सरकारमा थियो, को प्रधानमन्त्री थियो, यो त छर्लङ्गै छ। त्यसैले 25% को डेट भारलाई 43% यति छोटो समयमा पुर्याइएको रेकर्डको पनि छुट्टै प्राज्ञिक अनुसन्धान हुन पर्ला। हामी त के भन्दैछौँ, झन्डै 7 खर्ब ऋण थोपरेर पनि हामी त्यो डेट टु जीडीपी रेसियो बढाउनेवाला छैनौँ, स्थिर राख्दैछौँ। किनकि हाम्रो ध्यान आन्तरिक राजस्वतिर सुझिएको छ। पञ्चायत कालमा पनि 43% थियो, एउटा संयोग हो। 32 सालमा जम्मा 2% थियो। राजा वीरेन्द्रले शासन लिँदै गर्दा यो देशमा डेट टु जीडीपी रेसियो जम्मा 2% थियो, 2%। 32 सालदेखि 46 साल 47 सालसम्ममा त्यो 2% को डेट भार 43% पुर्याइएको छ। एसियाली मापदण्ड विकासको मूल फुटाउने नाममा त्यसको पनि छुट्टै प्राज्ञिक शोध विश्लेषण हुन पर्ला। बाह्य ऋणको अनुमति लिन पर्दैन भन्ने विषय यो बहसमा ल्याउन आवश्यक होला। एउटा कार्यकारीको अब यत्रो म्यान्डेट प्राप्त, संसदप्रति उत्तरदायी, यही संसदले बनाएको सरकारले हरेक कुरामा अब संसदबाट अनुमोदन लिने जुन परिपाटी त्यति व्यावहारिक नहुने भएर मोटामोटी यति खर्च गर्छु भनेकै छ, यति उठाउँछु भनेर जानकारी दिएकै छ। 262 अर्ब जति यसपालि विदेशी ऋण उठाउँछु भनेर सदनलाई जानकारी छ। र त्यही सीमाभित्र रहेर चाहिँ यी वैदेशिक ऋणहरूको परिचालन हुने नै हो। र एउटा अभ्यास अर्थ मन्त्रालयमा के छ भने सम्झौता नभइसकेका अथवा यो ऋण आउँछ भन्ने लिखित प्रतिबद्धता नभइकन प्राय अर्थमन्त्रीहरूले बजेटमा फुक्दैनन् यो कुरा। र मैले यसपटक जुन वैदेशिक अनुदान 61 अर्ब र वैदेशिक ऋण 262 चान्सुनको चाहिँ जुन हिसाब पेश गरेको 247 को 57 होइन 247 को त्यसको 72 अर्ब त हामी तिर्दैछौँ। यसको लगभग लिखित कमिटमेन्ट भइसकेको छ। र यो म्यान्डेट चाहिँ संसदले कार्यपालिकालाई दिएको हो, व्यवस्थापकले कार्यपालिकालाई दिएकै हो। र अब ऋण सहयोग इत्यादिमा देशको हितमै हुने खालका शर्तहरू हामीले स्वीकार्दै आएका छौँ। तिम्रो ट्याक्स एफिसियन्सी बढाऊ, तिम्रो चुस्तता बढाऊ, कर्मचारीहरू धेरै सरुवा नगर, आन्तरिक यो ऋण तिर्न सक्ने ल्याकत बढाउनको लागि यी इकोनोमिक रिफर्महरू गरिदेऊ भन्ने कुरा छलफलबाट बहसबाट नै हामीले स्वीकार गर्दै आएका छौँ। राष्ट्रको हित प्रतिकूल हुने गरेर हामीले र यो सरकारले कुनै पनि शर्तहरू स्वीकार गर्ने छैन भन्ने कुरा म निवेदन गर्न चाहेँ। प्राय शर्तहरूमा अब विश्व बैंक र एसियाली विकास बैंक नै हो हाम्रो, हामी नै सदस्य भएका यी मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरूबाट अधिकांश सहुलियतपूर्ण सौविध्य प्राप्त ऋण हामीले लिने गरेका छौँ। मलाई चिन्ता डर के छ भने अब यो साँगुरो झ्याल झन साँगुरिँदैछ। वात्तै हाम्रो कन्ट्रीको विश्वसनीयता नबढिसकेको हुनाले प्राइभेट क्यापिटलहरू आउने अवस्था छैन। र यही वर्ल्ड ब्याङ्क एडिबी जस्ताबाट पाउने 40 वर्षको लागि 1.5% ब्याज डलरमा चाहिँ लिने पर्नुमा पनि एउटा नकारात्मक भाष्य बनाइरहेको अवस्थामा अब त्यो पनि सुक्दैछ। हाम्रो प्रति व्यक्ति आय बढ्दै गर्दाखेरि गाह्रो छ। र वैकल्पिक स्रोतहरू खोज्ने क्रममा अब महँगा स्रोतहरूतिर नै जानुपर्ने बाध्यता हामीलाई छ। र मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीनबाट हामीले लिने ऋण सहयोग वर्ल्ड ब्याङ्क एडिबी भन्दा महँगो हुने गरेको यथार्थ हामीलाई थाहा छ। र 3 मा हाम्रै देशको साधन स्रोत, हाम्रै देशको विशेषज्ञता लिनुपर्छ भन्ने शर्त गाँसिएर आउँछ जापानको पनि। किनकि बाइल्याटरल
द्विपक्षीय ऋण, बहुपक्षीय ऋण होइन कि द्विपक्षीय ऋण चाहिँ उनीहरूको करदाताले दिएको पैसा यहाँ उपयोग भइरहेको हो भनेपछि हामीले दिँदै गर्दाखेरि अलिकति हल्का शर्त, हाम्रो देशको हितमा हुने शर्त पनि गाँसेर दिउँ न भन्ने परिपाटी विगत 70 वर्षदेखि नै चल्दै आएको हो। त्यसलाई जोखेर तौलेर अघि मैले भनेको कम्पोजिसनमा हेर्नु पर्यो, क्वालिटीमा हेर्नु पर्यो र विनियोजन एलोकेसनमा हेर्नु पर्यो। त्यसबाट फिल्टर गरेर कुन लिने कुन स्वीकार नगर्ने भन्ने कुराहरू यो नेपाल सरकारले निर्णय गर्ने कुरा हो, संसदलाई जानकारी दिएर। तर आधारभूत सीमाहरूबारे चाहिँ संसदको म्यान्डेट लिएर मात्र गरिने कुरा मान्यज्यूहरूलाई थाहा नै छ। मलाई लाग्छ आज उठेका विषयहरू यिनै हुन्। समष्टिमा म फेरि के भन्न चाहेँ भने डेट टु जीडीपी रेसियो हेर्ने हो हामीले। अघि मैले निवेदन गरेँ 30 खर्बको बिल हामीले बोक्यौँ, यसपालि 6.5 खर्ब जतिको ऋण, तर तिर्नुपर्ने झन्डै 318 अर्ब जति हामी तिर्दाखेरि नेटमा ऋण धेरै थपिएको छैन। तर ऋण मात्र निरपेक्ष ढङ्गले हेर्ने होइन, ऋणलाई जहिले पनि अर्थतन्त्रको आकारले भाग गर्ने, डेटलाई जीडीपीको रेसियोको रूपमा हेर्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय मुद्रा कोषको परीक्षणमा, उनीहरूको विश्लेषणमा, उनीहरूको सुधार सुझावका रेकमेन्डेसनहरूमा पनि हामी लो स्ट्रेसमा पर्छौँ। एउटा हाई स्ट्रेस चरम दबाव, अर्को मध्यम स्तरीय दबाव मिडियम स्ट्रेस, र तेस्रो चाहिँ न्यून दबाव लो स्ट्रेस। हामी अझै पनि न्यून स्ट्रेसमा छौँ। यद्यपि यो अवस्था सधैँ रहिरहन गाह्रो छ। हामीले जुन विकासको रफ्तार बढाउँछौँ भनेका छौँ त्यो सहयोग लिएर आयात पनि बढ्ने एउटा चापहरू विभिन्न कोणहरूबाट आउँछन्, त्यसको तयारी हामी गर्दैछौँ। तर ऋण लिएर अर्थतन्त्रको आकार बढाउन सक्यौँ भने यो रेसियोलाई स्थिर राख्दा पनि हामी 48-50% भन्दा मुनि नै रह्यौँ भने त्यसलाई त्यो स्वस्थ सीमा नै मानिने कुरा म निवेदन गर्न चाहन्छु। तर मान्यज्यूहरूको जुन आशय छ ऋण लिएर उत्पादनमूलक गतिविधिमा नै खर्च गरौँ ताकि ती ऋणहरू आफसे आफ नै तिरिँदै जाउन्, अर्थतन्त्रको सामर्थ्य पनि बढ्दै जाँदाखेरि त्यो स्वचालित ढङ्गले तिरिँदै जाउन् भन्ने जुन आशय हो त्यसप्रति सरकार थप चनाखो हुन्छ भन्ने कुरा मान्यज्यूहरूमा म निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।